मैले भन्न चाहिँ आफै रेकर्ड भइरहेको थियो, रियाले भने थिइन्, मैले रेकर्ड गरेँ। 28 सेकेन्ड मात्रै रेकर्ड भएको छ, त्योभन्दा पछाडि रेकर्ड नै भएन। ल, बैंक क्यास बुक के हो त? यो बैंक क्यास बुक कसरी बनाइन्छ भन्ने कुरो, यो बनाउने कुरो त्यति सहिलो चाहिँ, फर्मेट बनाउने कुरो चाहिँ सहिलो छैन, तर बनाउनु पर्यो, हामीले जानिसकेको छ। र फर्मेट बनाइसकेपछि रेकर्ड गर्न पोस्ट गर्न एकदम सहिलो छ। जर्नल भाउचरमा जस्तो धेरै फर्मालिटीहरू हुँदैन, प्रोपर बजेट हेड लेखिरहनु जरुरी हुँदैन। यहाँनिर जस्तै पर्चेज टेबल भनौँ भने टेबलै लेख्दा पनि केही फरक पर्दैन त्यहाँ पार्टिकुलर्समा। किन अहिले म भनिदिन्छु, तर त्यसको बाइट हेड नम्बर चाहिँ लेख्नुपर्छ। बाइट हेड नम्बर त चाहिन्छ फेरि। सर अनि टेबल भनेपछि त फर्निचरको परिहाल्यो, अनि फर्निचरकै बजेट हेड नम्बर राख्ने के सर? बाइट हेड नम्बर त फर्निचरकै राख्नु पर्यो। बाइट हेड नम्बर चाहिँ फर्निचर एन्ड फिक्चर्सकै राख्नु पर्यो। तर अहिले हामीले जर्नल भाउचर गरेर चाहिँ हामीले के गर्थ्यौँ भन्दा त्यसको प्रोपर जर्नल भाउचरको मा चाहिँ बजेट हेड को नाम के हो त्यही चाहिन्थ्यो नि, हैन? त यहाँ चाहिँ नभए पनि खासै फरक चाहिँ पर्दैन। त्यसै बैंक क्यास बुक भने के हो त? इट इज अ लेजर अकाउन्ट मेन्टेन इन बुक्स अफ अकाउन्ट, मेन्टेन इन गभर्नमेन्ट अकाउन्ट or government office. It is used to record the transaction relating to cash and banking transaction performed in the government office. All the financial transactions performed through bank only. Generally, all the transactions are performed through bank only. Government office do not receive the amount in cash and do not pay in cash. तर कहिलेकाहीँ पिटी क्यास फन्डको लागि चाहिँ गर्ने बाहेक त्यो बेग्लै कुरो हो। त्यो भनेको छुट्टै एउटा स्टाफलाई जिम्मा दिन्छ भने उसले के त अल द ट्रान्जेक्सन्स आर परफर्म थ्रु बैंक। सबै ब्याङ्किङ ट्रान्जेक्सनमा फोकस हुन्छ भने चाहिँ हामीले पढिदिइ पनि राखेका छौँ। भने त्यो बैंक थ्रु भएका ट्रान्जेक्सनहरूको रेकर्ड कसरी राख्ने त भने त्यो रेकर्ड राख्नको लागि बनाइने जुन एउटा एक किसिमको टाइप्स अफ लेजर हो। त्यसकारणले बैंक क्यास बुक इज प्रिपेयर आफ्टर प्रिपरेसन अफ जर्नल भाउचर। त्यसकारण जर्नल भाउचर नबनाइकन बैंक क्यास बुक बनाउन सकिँदैन। तर पनि यहाँ हामीले प्रब्लम गर्दाखेरि जर्नल भाउचर सोधेको हुँदैन भने नगर्दा पनि हुन्छ। हामीले जर्नल भाउचर गरेर बैंक क्यास बुक कसरी गर्ने भन्ने कुरो जानिराख्नु जरुरी हुँदैन, तर त्यो जान्दै राम्रो हुन्छ। अर्थात् प्र्याक्टिकल लाइफमा गभर्नमेन्ट अफिसमा रियलमा जर्नल भाउचर गरेर अनि जर्नल भाउचरको आधारमा बैंक क्यास बुकमा पोस्टिङ गर्ने। अन्डर न्यू एकाउन्टिङ सिस्टम अफ नेपाल अल द ट्रान्जेक्सन्स रेकर्डेड थ्रु बैंक ओन्ली। हैन, जति पनि रिसिभ हुन्छ बैंकमा डिपोजिट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कुनै ट्रान्जेक्सनमा क्यास बिजनेस गभर्नमेन्ट अफिसमा आयो भने पनि त्यसलाई सेम डे नभए भोलिपल्ट फर्स्ट आवरमा नै बैंकमा पैसा डिपोजिट गर्नुपर्छ भन्ने चलन हुन्छ गभर्नमेन्ट अफिसमा। र जति पनि पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो क्यासमा, त्यो पिटी क्यास फन्डबाट पेमेन्ट गर्ने बाहेक अरू क्यासमा पेमेन्ट कहिले कुनै पनि हुँदैन। र त्यो चेक मार्फत पेमेन्ट हुन्छ भन्ने सिस्टम थियो। त्यो चेक मार्फत पनि कहाँबाट हुन्छ? अब डिटिसिओले चेक इस्यु गर्छ। त्यो डिटिसिओले पैसा तिर्दिनु भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हाम्रो गभर्नमेन्ट अफिस जुन अफिस हो हामीले के हो चेक बनाउने गर्ने झन्झट अब अहिलेको सिस्टममा छैन। हामीले के गर्छौँ भन्दाखेरि त्यो पेमेन्ट अर्डर जुन हामीले टिएसए को च्याप्टरमा पढेको थियौँ, पेमेन्ट अर्डरको त्यो फर्म हुन्छ, त्यो फर्म भरेर सिग्नेचर गरेर पठाउने हो डिटिसिओमा, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस। त्यो भनेको जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालय भन्छ। जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालय भन्छ नेपालीमा। हामीले प्र्याक्टिकल लाइफमा काम गर्दाखेरि त्यो इङ्ग्लिस टर्म जानेर हुँदैन, कोलेनिका भन्ने चलन हुन्छ। यहाँ हामी डिटिसिओ भनिरहेको छौँ। हामीले प्रब्लम गरेर चाहिँ हामी नेपाली टर्म युज गर्दैनौँ किनभने त्यही प्र्याक्टिस छ। अल द रिसिभ एन्ड डिपोजिट इन्टु द बैंक एन्ड अल पेमेन्ट्स आर मेड थ्रु चेक। गभर्नमेन्ट अफिस मेन्टेन्स the all financial transaction through bank cash book is prepared after preparation of journal voucher. Frequent cash and banking transaction take place in government office। भनेको गभर्नमेन्ट अफिसमा त्यस्तो बैंक मार्फत पेमेन्ट गर्नुपर्ने, बैंकबाट रिसिभ हुनुपर्ने ट्रान्जेक्सनहरू चाहिँ फ्रिक्वेन्टली रिपिट भइराख्ने हुन्छन्। त्यो भए पनि के हो त त्यसको लागि हामीले बैंकबाट नै ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ र त्यसको रेकर्ड गर्न बनाउने बुक्स अफ एकाउन्टलाई हामी बैंक क्यास बुक भन्छौँ। A ledger prepared to record the cash and banking transaction। हामी यहाँ क्यास भन्छौँ तर क्यासको कुनै रेकर्ड नै हुँदैन। क्यास किनभने क्यास रिसिभ क्यास पेमेन्ट भएको ट्रान्जेक्सन दियो भने त क्यास रेकर्ड गर्ने ठाउँ छ। अहिले हामी फर्मेटमा हान्छौँ तर जेनरली त्यस्तो ट्रान्जेक्सन अहिलेसम्म आएकै छैन।
तर प्र्याक्टिकल लाइफमा हामीले काम गर्दा कहिलेकाहीँ मैले अघि भने नि अघिल्लो दिन चाहिँ बेलुकाखेरि अफिस बन्द हुने बेला क्यास लिएर आयो कसैले लिन्न भन्न पनि भएन किनभने हामीले लिनै पर्ने थियो ब्याङ्कमा डिपोजिट गर्नु भन्दा पनि हुन्थ्यो भने चाहिँ तर त्यस्तो कुनै होला अब त्यस्तो सर्वसाधारण जनताहरू त्यस्तोमा चाहिँ जसलाई ब्याङ्कमा गएर पैसा डिपोजिट गर भन्न हामीले सक्ने अवस्था नभएको केसमा हामीले क्यास लियौँ भने त्यस्तो अवस्थामा त्यही दिन होइन भने पनि भोलिपल्ट ब्याङ्कमा डिपोजिट गर्नुपर्ने त्यही दिन ब्याङ्कमा डिपोजिट गरे त क्यासमा रेकर्ड नगर्दा पनि हुन्छ तर त्यो दिन नगरेर भोलिपल्ट गऱ्यो भने त क्यास रिसिभ भएको दिन क्यासमा डेबिटमा रेकर्ड गर्ने अनि त्यो ब्याङ्कमा डिपोजिट गरेको दिन क्रेडिटमा गर्ने त्यो त समस्या भएन त्यसकाले ती ट्रान्जेक्सनहरू ब्याङ्क मार्फत भएको ट्रान्जेक्सनहरू मात्रै आउने गर्छन् इट इज प्रिपेयर इन द फर्म अफ एकाउन्ट लेजर एन्ड पोस्टिङ्स अफ जर्नल भोचर प्रिपेयर बट द point to be noted in is that bank cash book prepared by government office contain not only cash and bank accounts but also budget expenditure advance and miscellaneous account भनेको यहाँ हामी बैंक क्याश बुक भन्छौँ भनेको क्याश रिसिभ र क्याश पेमेन्ट ब्याङ्कबाट रिसिभ ब्याङ्कमा रिसिभ र ब्याङ्कबाट पेमेन्ट भएको कुरो मात्रै चाहिँ हुँदैन है यसमा के पनि हुन्छ अरे बजेट एक्सपेन्डिचरको पनि रेकर्ड त्यसैमा हुन्छ अनि एडभान्सको ट्रान्जेक्सनको पनि रेकर्ड हुन्छ मिसलेनियसको पनि हुन्छ जुन हामीले जर्नल भोचरमा जर्नल भोचर फर बजेट एक्सपेन्डिचर जर्नल भोचर फर एडभान्स जर्नल भोचर फर विभिन्न अरू कुरोहरू हामी हेर्थ्यौँ नि त्यो मिसलेनियस भने ती कुरोहरू मिसलेनियस ट्रान्जेक्सनहरू सबै कुरोको यसैमा रेकर्ड हुन्छ त्यसकाले जति पनि जर्नलमा हाम्रो ट्रान्जेक्सनहरू आएको थियो त्यो सबै कुरो के हो त यसमा रेकर्ड हुन्छ एउटा रेक्टिफिकेसन अफ एररको हुँदैन Bank cash book serves as a general ledger that records almost all transactions. As a result, on the basis of transactions posted into the bank cash book, trial balance can be prepared easily to check the arithmetical accuracy. भनेको बैंक क्याश बुकमा चाहिँ ट्रायल ब्यालेन्स पनि बनाउन मिल्छ गभर्नमेन्ट एकाउन्टमा पनि ट्रायल ब्यालेन्स बनाउन सकिन्छ तर त्यो चाहिँ अरू सबै लेजरहरू बनाउन हेर्नु पर्दैन बैंक क्याश बुकमै सबै कुरो रेकर्ड हुने भएकोले बैंक क्याश बुकबाटै बन्छ भन्ने कुरो इट समराइज द all financial transaction of government office किनभने सबै कुरो रेकर्ड भइहाल्छ भन्ने थियो पहिले एजीएफ नम्बर 5 थियो अहिले यसको एजीएफ नम्बर 209 यो सालदेखि है पहिले अघिल्लो सालसम्म अथवा हामीले 10 पढ्दाखेरि एजीएफ नम्बर 5 भनेर पढेको थियौँ भने अब होइन एजीएफ नम्बर 9 oh why bank cash book is prepared what are the objectives of bank cash book to make the systematic and permanent record to make efficient control over cash and banking transactions, to provide the bank balance up to date, to estimate the cash requirement and payments, to check the completion of double effect of all financial transactions, to show the position of cash balance culture, bank balance culture, budget expenditure को total कति भयो, advance given कति छ, advance clearance कति छ, miscellaneous transaction कति छ, यी कुरो देखाउँदा बैंक क्याश बुक भनिन्छ यहाँ त्यस्तो पोइन्टहरु एक्सप्लेन गरेर बुझाउनु पर्ने मलाई कुनै छ जस्तो लाग्दैन त्यही पनि छ भने भन्नुपर्छ भने भनिदिन्छु छ त कुनै पोइन्ट पक्कै पनि छैन इम्पोर्टेन्स अर एडभान्टेज अफ बैंक क्याश बुक त्यही अब्जेक्टिभ्सबाट 2 हटाइदियो भने यो एडभान्टेज एन्ड इम्पोर्टेन्स भन्छ इट मेक्स अ सिस्टमेटिक एन्ड पर्मानेन्ट रेकर्ड अफ फाइनान्शियल ट्रान्जेक्सन यो ठाउँमा टु मेक भनौँ भने त्यो अब्जेक्टिभ्स हो 2 को ठाउँमा 2 हटाइदियो भने इम्पोर्टेन्स हो इट मेक्स एफिसिएन्ट कन्ट्रोल ओभर द क्याश एन्ड ब्याङ्किङ ट्रान्जेक्सन हैन यसले त्यो गर्छ हेल्प टु प्रोभाइड द ब्याङ्क ब्यालेन्स अप टु डेट इट हेल्प टु एस्टिमेट द क्याश रिक्वायरमेन्ट एन्ड पेमेन्ट्स इट ensure the completeness of double effect of the financial transaction किनभने यसमा ड्युअलिटी कन्सेप्ट युज गरेर चाहिँ हामीले रेकर्ड गर्छौं इट शोज द पोजिसन अफ क्याश ब्यालेन्स बैंक ब्यालेन्स बजेट एक्सपेन्डिचर एडभान्स गिवन एडभान्स क्लियरेन्स एन्ड मिसलेनियस ट्रान्जेक्सन भनेको सबै कुरोहरु यसैमा दिन्छ हेल्प टु मेक द अडिट वर्क इजियर हैन अडिट वर्कलाई पनि सजिलो हुने हो किनभने सबै कुरोहरु यसै भित्रबाट चाहिँ हामी हेर्न सक्छौं सर कमर्शियल अकाउन्टिङ र गभर्नमेन्ट अकाउन्टिङको छ नि बैंक क्याश बुकमा के फरक छ सर
अब कमर्सियल एकाउन्टिङमा बैंक क्यास बुक भनौँ भने चाहिँ बैंकसँग रिलेटेड ट्रान्जेक्सनलाई मात्रै रेकर्ड गर्ने कुरो थियो। त्यसमा नन क्यासहरू रेकर्ड नै हुँदैन थियो र यसमा पनि त्यो हुँदैन हुन त। तर अब यसमा बनाउने मेथड पनि फरक छ। यो एउटा लेजरको रूपमा हुन्छ, त्यहाँ पनि बैंक क्यास बुक लेजरको रूपमा त हुन्छ, तर त्यसले चाहिँ के त नन क्यासलाई कन्सिडर गर्दैन, जबकि गभर्नमेन्ट एकाउन्टमा नन क्यास हुँदैन र फर्मेटमा फरक छ। प्रिपेरेसन गर्ने कुरोहरुमा यसका कोलमका कुराहरुमा अलिकति डिफ्रेन्ट हो, नत्र भने त उही हो। पर्पस चाहिँ एउटै हो, अब्जेक्टिभ एउटै हो करिब। त्यहाँ कमर्सियल एकाउन्ट भनेको बिजनेस फर्मको अब्जेक्टिभ हो, यहाँ चाहिँ गभर्नमेन्ट अफिसको। एकजना अननोन मान्छे इन्ट्री गरेको हो कि भने जस्तो लागेको थियो, त्यस्तो त देखिएन देख्नु त। कहिलेकाहीँ अर्को डिभाइसबाट इन्ट्री गरेर त्यस्तो हुन सक्छ। ल अब बैंक क्यास बुक कसरी बनाउनु त भन्ने कुरोको लागि सबभन्दा पहिले त्यसको फर्मेटमै जाउँ। रुलिङ अर स्पेसिमेन अफ बैंक क्यास बुक द फलोइङ represent the specimen of bank cash book containing 19 columns prepared in the format prescribed as per AGF number 209। यसमा हामीले के त गभर्नमेन्ट अफ नेपाल लेख्ने, यो माथिको हेड जर्नल भोचर जस्तो जर्नल भोचर लेख्ने ठाउँमा बैंक क्यास बुक राख्ने हो, AGF नम्बर 209। यसमा डेट माथि लेख्नु पर्दैन, अरु कुरोहरु पनि नभए पनि हुन्छ, किनभने यहाँ एउटा मात्रै ट्रान्जेक्सन राख्ने हैन, त्यसकारण ती अरु कुरोहरु लेख्ने कुरा आउँदैन। सर 19 कोलम भन्नुभएको हो। सर पहिले 17 कोलम हुन्थ्यो, अहिले 19 कोलम हुन्छ। ल देखिएछ यहाँ बैंक क्यास बुकको फर्मेट मैले यहाँ राखेको छु, देखिएछ सर। यसरी एजीएफ नम्बर 209 गभर्नमेन्ट अफ नेपाल अफिस डिपार्टमेन्ट मिनिस्ट्री बैंक क्यास बुक। अरु त्यस्तो केही लेख्नु पर्दैन यसमा। सबभन्दा फर्स्टमा के हुन्छ, डेट हुन्छ। त्यसो जर्नल भोचर गरेर मात्रै बैंक क्यास बुकमा रेकर्ड गर्नुपर्छ भने थिएँ नि मैले। हो हामीले यहाँ गर्दाखेरि पर्दैन, जर्नल भोचर कम्पल्सरी हुँदैन, तर हामीले प्र्याक्टिकल लाइफमा काम गर्दाखेरि जर्नल भोचर गर्ने अनि जर्नल भोचरको नम्बर यहाँ लेख्नुपर्छ, कति नम्बर जर्नल भोचर हो अनि के ट्रान्जेक्सन हो। त्यो जर्नल भोचरमा जे न्यारेसन लेख्थ्यो नि त्यो न्यारेसन लेख्दा हुने हो कि बिङ अथवा फरबाट स्टार्ट गर्नु पर्दैन। यहाँ चाहिँ के हो, न्यारेसनमा लेख्ने कुरो लेख्ने हो। जस्तै स्यालेरी डिस्ट्रिब्युटेड भनेर लेख्दा हुन्छ। इम्प्लोइ रेमुनेसनमा चाहिँ हामीले लेखेका हुन्छौँ जर्नल भोचरमा, यहाँ स्यालेरी डिस्ट्रिब्युटेड अथवा डिस्ट्रिब्युसन अफ इम्प्लोइ रेमुनेसन भनेर लेखे पनि हुन्छ, अथवा एडभान्स गिभन फर फर्निचर पर्चेज टु हरिकृष्ण काफ्ले भने त्यसरी यहाँनिर न्यारेसनको कुराहरू यहाँ लेख्दा राम्रो हुन्छ। अनि क्यास रिसिभ हो भने डेबिटमा, क्यास पेमेन्ट हो भने क्रेडिटमा हुन्छ भन्ने कुरो यो खासै त्यति युज हुँदैन। अनि यो बैंक कलम हेर्ने है, बैंक कलममा पहिले जस्तै छ, पहिले हामीले 9-10 मा पढ्दा जस्तै छ, ठिकै छ। त्यसमा पहिले बिर्से भए पनि केही फरक परेन। जति पनि डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट डेबिट हुन्छ यो बैंकको डेबिट गर्ने, जति पनि डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट क्रेडिट हुन्छ बैंकको क्रेडिट गर्ने। चेक नम्बर यो खाली नै हुन्छ, इलेक्ट्रिक ट्रान्जेक्सन नम्बर यो खाली नै हुन्छ, यो युज हुँदैन। र अब यहाँ ध्यान दिनुपर्ने कुरो र सहिलो भन्दा पनि हुन्छ, यहाँ ब्यालेन्स केही पनि गर्नु पर्दैन, ब्यालेन्स चलाउनु पर्दैन, किनभने हामीसँग पैसा आउने पनि होइन, हामीले पेमेन्ट गर्ने पनि होइन। त्यसकाले ध्यान दिनुपर्ने कुरो त्यो हेर्ने, रिसिभ छ डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट जर्नल गर्दा मैले भने नि जर्नल के हुन्छ भन्ने चाहिँ गर्नु नपरे पनि सम्झिनु पर्यो। त्यसकाले जर्नल भौचर गर्दाखेरि डेबिट डिटिसिओ जुन जर्नलमा हुन्छ त्यो डेबिटमा एमाउन्ट लेख्ने, क्रेडिट डिटिसिओ जुन जर्नलमा हुन्छ जति एमाउन्ट हुन्छ त्यति एमाउन्ट
क्रेडिटमा लेख्ने जति एमाउन्ट हुन्छ है डिटिसिओ डेबिटमा भएर भएन डेबिटमा कति एमाउन्टले डिटिसिओ डेबिट भएको छ त्यो एमाउन्ट लेख्ने त्यसकारण जर भौजर त गर्नु नपरे पनि यहाँ दिमागमा बनाउने यो चाहिँदैन ब्यालेन्स डिटरमाइन गर्नु पर्दैन हैन है अनि क्याश ब्यालेन्समा नि सर क्याश ब्यालेन्समा त्यही त क्याश रिसिभ भएको भए डेबिटमा पेमेन्ट भयो भने क्रेडिटमा मैले अघिदेखि भनिरहेको छु यो खास गरी त्यति युज नै हुँदैन मैले अघि भनेको थिएँ एउटा इक्जाम्पल सपोज एउटा सेवाग्राही गभर्नमेन्ट अफिसले भन्ने टर्म भनेको सेवाग्राही हो कुनै जनता सर्वसाधारणले चाहिँ कुनै पैसा लिएर आयो गभर्नमेन्ट अफिसलाई पेमेन्ट गर्नुपर्ने छ गभर्नमेन्ट अफिसमा पैसा आयो क्यास आयो भने त्यो क्यास चाहिँ त्यो गभर्नमेन्ट अफिसले त्यही दिन ब्याङ्कमा डिपोजिट गर्नुपर्ने हुन्छ त्यसकारण त्यो दिन नै ब्याङ्कमा डिपोजिट गर्ने क्यासमा रेकर्ड नै हुँदैन तर कहिलेकाहीँ त्यो दिनको लास्ट आवरतिर यदि पैसा आएको हो भने त्यस्तो अवस्थामा त्यो क्यास डेबिटमा राख्ने अनि भोलिपल्ट ब्याङ्क डिपोजिट गर्न पठाउनु पर्छ त्यति बेला यो क्यासको क्रेडिटमा गर्ने ब्याङ्कको डेबिटमा गर्ने भयो हेर्नु है केही कुरोहरू सजिलो पनि छन् केही कुरोहरू फर्मेटमा मात्रै गाह्रो हो नत्र भने सजिलो छ यो यसमा यहाँ ब्यालेन्स डिटरमाइन गरिरहनु पर्दैन किनभने हामीले ब्यालेन्स मेन्टेन गर्ने नै होइन ब्यालेन्स ह्यान्डलिङ हामीले गर्दैनौँ त्यसकाले डिटिसिओ डेबिटमा आउँछ डिआर गर्ने पहिले एनआर ब्याङ्क डेबिटमा आए डेबिटमा हुन्थ्यो एनआर ब्याङ्क क्रेडिटमा आए क्रेडिटमा हुन्थ्यो यहाँनिर अब डिटिसिओ डेबिटमा आए डेबिटमा डिटिसिओ क्रेडिटमा आए क्रेडिटमा हुन्छ यहाँसँग केही छ पक्कै पनि छैन यो खाली हुन्छ यो खाली हुन्छ मैले भनिहालेँ यो यसमा ब्यालेन्स गर्नु पर्ने जरुरी हुँदैन अनि बीएस नम्बर बजेट हेड नम्बर बजेट एक्सपेन्डिचर हो भने बजेट हेड नम्बर कति हो त्यो लेख्नुपर्छ है फर्निचरमा को लागि पेमेन्ट गरौँ भने फर्निचरको कुनै जर्नलमा बजेट हेड नम्बर छैन भने पर्दैन र बजेट हेड नम्बर हुन्छ र बजेट एक्सपेन्डिचर अन्तर्गत हो भने एडभान्स होस् अथवा अरू नर्मल एक्सपेन्सेस होस् त्यसको एमाउन्ट बजेट एक्सपेन्डिचरको एमाउन्ट यहाँ राख्ने बजेट हेड नम्बर यहाँ लेख्ने अनि एडभान्स गिभन छ भने एडभान्सको केस चाहिँ यो हुन्छ करेन्ट इयर एडभान्सको केस हुन्छ करेन्ट इयरको एडभान्समा के हुन्छ गिभन र क्लियरेन्स हुन्छ र अब यहाँ थपेको भने के हो प्रिभियस इयर एडभान्स हुन्छ यो थिएन पहिले यो थिएन यो दुईटा कलम थपिएको 17 कलममा 19 कलम हुने भनेको यो हो किन हजुर सर हेर्दैछौ अस्तिदेखि तिमी टेन्सन लिइरहेको थियौ 19 कलम भन्दा 17 कलम पो त भन्दै थियौ यो अहिले मैले यहाँ हाइलाइट गरेछ नि यो दुईटा कलम हो यहाँ अहिले थपेको यो सालबाट हामीले थपेको गर्नुपर्ने त्यस्तो गाह्रो केही पनि छैन प्रिभियस इयर एडभान्समा दुईटा हुन्छ त्यो भने के हो म बुझाइदिन्छु अनि अरू चाहिँ मिसलेनियसमा डेबिट क्रेडिट सेम हो यो रिमार्क्स खासै युज हुने होइन मिसलेनियस भनेको जर्नल भोचर फर जस्तै बजेट रिलिजहरू आयो भने त्यो मिसलेनियस बजेट रिलिज क्रेडिट हुन्छ क्रेडिट गर्ने डेबिट हुन्छ डेबिट गर्ने त्यो ती कुरोहरू बजेट ट्रान्सफरको कुराहरू के हुन्छन् पिटी क्यास फन्ड इस्टाब्लिसका कुराहरू भयो त्यो सबै यसमा हुन्छ त्यसकाले हामीले के हेर्नु पर्यो ट्रान्ज्याक्सनहरू भनेको यदि बजेट एक्सपेन्डिचर अन्तर्गत बजेट हेड अन्तर्गत भएका एक्सपेन्डिचरहरू बजेट एक्सपेन्डिचरमा रेकर्ड गर्छौँ त्यसमा एडभान्स हो भने एडभान्ससँग रिलेटेड हुन्छ एडभान्ससँग यो 12 र 13 सँग रिलेटेड हुन्छ त्योसँग रिलेटेड नभएको सबै के हो मिसलेनियसमा हुन्छ र यो चाहिँ यो हेर्ने प्रिभियस इयर एडभान्सको दुईटा कलम जुन थपिएको छ त्यसैले 19 कलम भएको हो कहाँ मिस्टेक भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 पो हो त सर एलएफ छुट्यो एलएफ छुटो जस्तो छ यहाँ एलएफ छुटो जस्तो छ 19 कलम हो एउटा एलएफ छुटो ठिकै छ त्यो पनि युज हुने होइन म यसलाई थप्ला फेरि अर्को क्लासमा र अब यसमा चाहिँ यो प्रिभियस इयर एडभान्स चाहिँ के हुन्छ भन्दाखेरि अघिल्लो वर्षको एडभान्स क्लियरेन्स हुन बाँकी रहेछ भने कुनै कहिलेकाहीँ कुनै एक्सपेन्स के हुन्छ भन्दाखेरि लङ टर्मको लागि चाहिँ एडभान्स दिएको हुन्छ कुनै काम सक्नुपर्ने छ कुनै सप्लायरलाई चाहिँ हामीले पैसा दिएको छ उसले चाहिँ के त टाइममा उसले पैसा दिँदै जान्छ सामान दिँदै जान्छ भने त्यस्तो अवस्थामा त्यो हुनसक्छ अघिल्लो वर्ष क्लियरेन्स हुन बाँकी रहेको एडभान्सलाई यसरी रेस्पोन्सिबिलिटी ट्रान्सफर भनेर चाहिँ गर्छ
जस्तै अघि रिकिनाको केस गरेको थियो नि, रिकिनाले 50,000 लगाएको थिइन्, मैले चाहिँ सर 40,000 को चाहिँ टेबल लिएर आएँ, 10,000 को चेयर चाहिँ म लिएर आउँछु, ल्याइदिन्छु भनेछ भने, तर त्यही बिचमा चाहिँ के हो त भन्दाखेरि फिस्कल इयर इन भयो भने अघिल्लो वर्षको बाँकी रहेको एडभान्सलाई यहाँ ल्याउनु पर्ने हुन्छ। त्यसकाले रेस्पोन्सिबिलिटी ट्रान्सफर भनेको अघिल्लो वर्षको बाँकी एडभान्स हो। अनि त्यो अघिल्लो वर्षको बाँकी एडभान्स यो वर्ष क्लियरेन्स भयो भने यहाँ राख्ने हो। त्यसकाले यो करेन्ट इयरको पहिले चाहिँ लास्ट इयरको एडभान्स यहाँ क्लियरेन्स भयो भने यही क्लियरेन्समा राख्यौँ, तर अहिले चाहिँ के छ भन्दाखेरि प्रिभियस इयरको एडभान्स क्लियरेन्स पनि यसैमा राख्छौँ हामी। सर भनेपछि अपडेट गरेको भएन, एडभान्स गरेको भयो सबै फर्मेट्सहरु। त्यति एउटा कुरा मात्रै हो फरक। होइन ल यसमा कसरी रेकर्ड गर्ने भन्ने कुरोमा यो तलको खासै त्यस्तो मतलब हुँदैन। यो यहाँ जति आयो त्यसलाई टोटल गर्ने हुँदैन है। यहाँ छ भने यहाँ टोटल गर्ने, यहाँ छ भने यहाँ टोटल गर्ने, यसमा डेबिटमा छ भने डेबिटमा, क्रेडिटमा टोटल गर्ने, क्रेडिटमा छ भने क्रेडिटमा। यो चेक नम्बर पर्दैन, यो पर्दैन, यो बजेट हेड नम्बरको पनि टोटल पर्दैन, बजेट हेडको रुपिजको पर्छ, यसको टोटल गर्नुपर्छ, एडभान्स गिभनको पर्छ, एडभान्स क्लियरेन्सको पर्छ, रेस्पोन्सिबिलिटी ट्रान्सफर छ भने पर्छ, यसको छ भने पर्छ, मिसलेनियसको डेबिट क्रेडिट पर्छ, अरूको एडभान्स पर्दैन। अनि प्रिभियस मन्थ्सको अप टु प्रिभियस मन्थसम्मको टोटल क्वेसनमा दिएको छ भने हो, हुँदैन, यहाँ छ भने राख्ने हो। अनि अप टु दिस मन्थ भने यो गर्नुपर्ने हुन्छ। यो पहिलेकोमा थिएन, अहिले नयाँ छ। यो तलको टोटलसम्म गर्थ्यौँ, यो तलको थिएन भन्दा पनि थियो छ नि त, हामीले त्यति युज गरेन त। यहाँ पनि युज खासै हुँदैन, मैले फर्मेट राखिदिएको मात्रै हो। र टोटल चाहिँ के को गर्ने अरे, यो गर्ने मैले इन्टु राखेको ठाउँमा गर्ने भनेको है। पर्दैन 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 पर्छ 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 यही आधारमा पछाडि ट्रायल ब्यालेन्स पनि बन्ने भएकोले पर्छ। हजुर सर हजुर के भन त सर, हाम्रो यसमा 19 एउटा हुन्छ भन्दा थियो, अनि एउटा एलएफ छुटेको हो र सर यसमा 19 हैन, एलएफ खासै युज हुँदैन, 18 कलम नै यसलाई मानौँ, 18 नै कलम नै चाहिन्छ, अरु चाहिँदैन। सर अनि यो क्याश ब्यालेन्समा डेबिट र क्रेडिट लेखेको छ नि, यसमा चाहिँ अब यो खाली नै हुन्छ। मैले अघि भने यदि तिम्रो गभर्नमेन्ट अफिसमा क्याश आयो भने डेबिटमा राख्ने हो, गभर्नमेन्ट अफिसमा क्याश गयो भने क्रेडिटमा राख्ने हो। पिटी क्याश फन्डलाई क्याश माग्दैन, त्यो छुटे हो। त्यसकाले गर्दाखेरि यहाँ यो जनरली हाम्रो खाली नै हुने गर्छ। सर अनि त्यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बर त्यो पनि खाली नै हुने हो? खाली नै हुन्छ, खाली नै हुन्छ। सर अनि बजेट हेड नम्बर त राख्नु पर्छ हैन र सर? राख्नु पर्छ, टोटल गर्नु पर्दैन भनेको। ए बजेट हेड नम्बरको चाहिँ टोटल चाहिँ गर्नु पर्दैन। बजेट हेड नम्बर कसरी टोटल गर्नु? त्यसको एमाउन्ट चाहिँ टोटल गर्नुपर्छ। यो टोटल किन इम्पोर्टेन्ट छ भने नि, यसको आधारमा हामीले ट्रायल ब्यालेन्स बनाउनु पर्ने हुन्छ। ट्रायल ब्यालेन्स प्रिभियस इयरको एडभान्सको अघिल्लो वर्ष एडभान्स क्लियरेन्स हुन बाँकी एडभान्स हो भने त्यहाँ रेस्पोन्सिबिलिटी ट्रान्सफर भनेर राख्छौँ। जस्तै अघि हामीले भनेको थियो रिकिनाले चाहिँ 50,000 लगेकी थिइन्, 40,000 को बिल ल्याइन्, 10,000 को म चेयर ल्याइदिन्छु है सर भनेको थियो। त्यो आधारमा हामीले एडभान्स क्लियरेन्स गरेको छैन, किनभने बिल पनि आएन, पैसा पनि फिर्ता गरिनन् भने त्यो एमाउन्ट के हो त भन्दाखेरि रिजनल कज हुँदाखेरि त त्यो के हो त अघिल्लो वर्षको बाँकी एडभान्स थियो, त्यो त्यति बेलै वर्ष सक्यो, असार मसान्त सक्यो भनेदेखि अब अर्को महिना हामीले जाँदाखेरि अर्को महिनाको
ट्रान्सफर गरेर आएको एडभान्स चाहिँ यहाँ रेस्पोन्सिबिलिटी ट्रान्सफरमा हुन्छ। अनि त्यो वर्ष यो वर्ष फेरि एडभान्स क्लियरेन्स हो भने यहाँ राख्ने फेरि त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ। बढीको एमाउन्टलाई यही वर्षको एक्सपेन्सेस हुन्छ, कम भयो भने पैसा फिर्ता आउँछ र क्लियरेन्स त त्यही बराबर गर्ने हो। सर हजुर त्यो ब्यालेन्स वाला कोलम चाहिँ कसरी खाली हुन्छ? अब तिमीसँग पैसा छ पवित्र? छैन है, मानिलिनु छैन, पवित्रसँग पैसा छैन, तर उनलाई जे चाहियो बाबालाई भनेपछि बाबाले ल्याइदिन्छ। अनि तिमीसँग पैसा पनि छैन भने तिमीले ब्यालेन्स राख्नै परेन, तर तिमीलाई सामान त पाइरहेछ नि। अहिलेको सिस्टम त्यस्तै छ के, हरेक गभर्मेन्ट अफिसले आफूसँग पैसा चाहिँदैन, किन्नु पर्यो भने के हो त भन्दाखेरि त्यो डिटिसिओलाई त्यो पेमेन्ट अर्डर इस्यु गरेपछि त्यहाँबाट आइहाल्छ। त्यसकारणले गर्दाखेरि यो गभर्मेन्ट एकाउन्टको केसमा चाहिँ पहिले चाहिँ जुन अफिसले खर्च गर्ने त्यही अफिसलाई पैसा आउँथ्यो, पहिले बजेट रिलिज भएर पैसा आउँथ्यो अथवा रिभल्भिङ फन्ड भनेर पैसा आउँथ्यो, त्यसकारण उसँग पैसा हुन्थ्यो। अनि त्यो पैसा भित्र गएर बसेर चाहिँ उसले पेमेन्ट गर्नुपर्ने हुन्थ्यो। अहिले उसले त्यो हेर्नु पर्दैन, त्यसकारण उसले ब्यालेन्स निकाल्नु पर्दैन। तिमीसँग भएको पैसाबाट खर्च गर्ने होइन, त्यसकाले तिमीसँग भएको पैसा कति छ भनेर पनि हेर्नु जरुरी भएन। तिमीले कति खर्च गर्यो कति पाइन्छ भनेर हेर्नु पनि परेन। तिमीले अरूलाई भनेपछि तिम्रो पैसा आइहाल्छ, तिम्रो सामान आइहाल्छ। त्यसकाले तिमीले ब्यालेन्स डिटरमाइन गर्नु पर्दैन। हुन चाहिँ हुन्छ, गर्दा पनि हुन्छ, तर जरुरी छैन भनेको। किनभने यो ब्यालेन्स पछाडि ट्रायल ब्यालेन्समा पनि आउने होइन, गर्न नसकिने होइन। किन ब्यालेन्स चाहिँ नगर्दा राम्रो नगर्नु भनेको भन्दाखेरि कतिपय केसमा चाहिँ हामीले के हो त बजेट रिलिजको इन्फर्मेसन क्वेसनमा दिएकै हुँदैन कि, अनि पेमेन्ट मात्रै हुन्छ। यो ब्यालेन्स भने कहिले जहिले पनि के हो त डेबिटको एमाउन्टमा क्रेडिट घटाएर आउने। र जस्तै मानिलिनु यहाँ चाहिँ 2 लाख डेबिटमा आएको थियो भने यहाँ 2 लाख हुन्थ्यो, 2 लाख हुन्थ्यो। अनि अर्को ट्रान्जेक्सनमा चाहिँ तिम्रो 30,000 एक्सपेन्सेस भयो भने यहाँ ब्यालेन्स कति हुन्थ्यो भन्दाखेरि 1,70,000 ब्यालेन्स हुन्थ्यो। पहिलेको सिस्टम यस्तो थियो, पहिले बजेट रिलिज भएर पैसा आउँथ्यो अनि तिमीले खर्च गरे। तर अहिले त के हो त भन्दा त्यसरी बजेट रिलिज भएर पैसै आउँदैन के हुन्छ बजेट रिलिज भनेर डेबिटमा ब्याङ्क ब्यालेन्सको डेबिटमा केही पनि पैसा आएको छैन। यहाँ तिमीलाई के हो त भन्दा 30,000 को एक्सपेन्सेस आइसक्यो। अनि यहाँ ब्यालेन्समा के गर्ने, पैसा माथि डेबिटको ब्यालेन्स भए पो क्रेडिट भनेर पैसा घटेको गएको हो। त्यसकारण त्यो घटाउँदाखेरि त -30,000 आउँछ के। अनि ब्यालेन्स राख्दाखेरि माइनसमा आयो भने त त्यस्तो ब्यालेन्स त कसरी राख्नु त, यो माइनसको ब्यालेन्सको अर्थ भएन। त्यसकारणले यहाँ ब्यालेन्सको युज खासमा हुँदैन भनेको, ब्यालेन्स डिटरमाइन गर्नु पर्दैन। यो सालदेखिको सहिलो है, अघिल्लो सालसम्म यही ब्यालेन्स इम्पोर्टेन्ट हुन्थ्यो। किनभने कहिलेकाहीँ ब्यालेन्स पुगेन भनेदेखि चाहिँ पैसा ट्रान्सफर अथवा सापटे लिनुपर्ने, इन्टर अफिस लोन लिनुपर्ने, ती कुरोहरू हुन्थ्यो। तर अहिले चाहिँ त्यो छैन, किनभने गभर्मेन्ट अफिसलाई एलोकेट गरेको बजेट एकमुष्ट वर्षभरिको खर्च उसले गर्दै जाने हो। र उसले चाहिँ जति भन्यो डिटिसिओ ट्रेजरी सिङ्गल एकाउन्टले आफ्नो लिमिटेसन रहेर उसले पैसा पेमेन्ट गरिदिइहाल्छ। त्यसकारणले ब्यालेन्स चाहिएन। सर हजुर सर जति हामीलाई बजेट दिएको छ नि 1 वर्षको लागि भनेर, हामीले यो मन्थली यति एक्सपेन्सेस भयो, यस्तो सामान ल्यायो भने त्यो देखाउनु पर्छ कि एकैचोटि अकाउन्टिङ त्यो फिस्कल इयर्सको लास्टमा देखाउनु पर्छ? त्यो त हाम्रो अर्को स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्ने च्याप्टर छुट्टै छ। कुन महिनामा कति बजेट, त्यो महिनासम्म कति बजेट खर्च भइसकेको छ, त्यो कति बाँकी छ, ती कुरोहरू देखाउने भनेको हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचर हाम्रो लास्ट च्याप्टर छ, त्यसमा हामी हेर्छौँ। ब्याङ्क क्यास बुकमा चाहिँ हामीले पैसा बजेट रिलिज भएर पैसा आउँदैन, हामीले खर्च गरेपछि खर्च गरे बराबर बजेट रिलिज भएर आउने हो कि। त्यसकारण बजेट रिलिज हुँदा डिटिसिओ डेबिट हुन्थ्यो नि, तर सबै क्वेसनमा के हो त बजेट रिलिजको इन्फर्मेसन त दिएको छैन क्वेसनमा। त्यसकारणले गर्दाखेरि बजेट रिलिजको इन्फर्मेसन भए त यो जहिले पनि ब्यालेन्स 0 हुन्छ, ब्यालेन्स जहिले पनि निल हुन्छ। पहिलो ट्रान्जेक्सनमा माइनस भयो, अर्को ट्रान्जेक्सनमा प्लस भइहाल्छ, 0 भइहाल्छ। तर अब त्यो बजेट रिलिजको इन्फर्मेसन नदिएको दिउन्जेलसम्म नआउने भएकोले यसमा ब्यालेन्सको कुनै अर्थ छैन। ब्यालेन्सको कलमको यो वर्षदेखि युज छैन। मैले भने नि जस्तै 30,000 को फर्निचर चाहिँ पर्चेस गरेको छ भने 30,000 फर्निचर पर्चेस गर्दा जराउन के हुन्छ, 30,000 क्रेडिटमा हुन्छ। अनि त्यो बराबरको के त बजेट रिलिज भएर अर्को जराउनमा लगत्तै आइहाल्छ कि। भने त्यो गर्दा के हो त भन्दाखेरि
यहाँ -30,000 भएको थियो, अर्को जर्ममा के हो त यो 0 भइहाल्छ के ब्यालेन्स। यो सिस्टम चाहिँ यो हो, त्यसकाले यो ब्यालेन्सको अर्थ छैन भनेको। र यसरी दिए त यसरी गर्दा हुन्छ, तर यो फर्निचर पर्चेज भनेर दिएको हुन्छ, त्यसको लागि दुईटा क्वेसनमा होला बजेट रिलिज भएको, नत्र भने अरूमा छैन। त्यसकाले त्यो अवस्थामा ब्याङ्क क्यास बुकमा पनि त्यस्तै ट्रान्जेक्सन आउने। जर्मन भोचरमा जे ट्रान्जेक्सन थियो त्यही ट्रान्जेक्सन हुन्छ यहाँ ब्याङ्क क्यास बुकमा पनि। जर्मन भोचरको हरेक ट्रान्जेक्सनको ब्याङ्क क्यास बुक बनाउन सकिन्छ। अब यहाँनिर त्यो बजेट रिलिजको इन्फर्मेसन दिएको हुँदैन, अनि त्यसरी त्यो माइनसमा देखिन्छ। ब्यालेन्स त माइनसमा त हुँदैन नि त। तिमीसँग 30,000 पैसा छ हुन्छ, तिमीसँग पैसा छैन भन्ने हुन्छ, तिमीसँग 30,000 माइनसमा छ भन्ने त हुँदैन नि त। त्यो भएकोले गर्दाखेरि हामीले ब्यालेन्स देखाउनु जरुरी हुँदैन भनेको है। ल अब भोलिदेखि हामी ब्याङ्क क्यास बुकको प्रब्लम स्टार्ट गर्छौँ। मैले क्वेसन राखिसकेछ जस्तो लाग्छ, मैले बिर्सेँ भने म फेरि हेरौँला पनि, मलाई त रिमाइन्ड हो गराउनु। सर, राखिसक्नु भएको छ सर, हिजो बेलुकै राख्नु भएको। अस्ति तिमीले के मेटेरियल भने एबिसी कस्टिङको मेटेरियल परेको रहेछ। एबिसी कस्टिङ भने चाहिँ एमबिएस को हो, कताबाट त्यसमा पर्यो? मैले एमबिएस कोमा पोस्ट गरेर त्यसमा पोस्ट भयो कि मैले त्यसलाई हटाइदिएको छु। हटाउनु चाहिँ के हो मैले बुझ्दा नि बुझेन अनि सर के हो भइरहेको छ। त्यो एमबिएस सेकेन्ड सेमेस्टरको हो, त्यो अब तिमीले बुझ्ने कुरो होइन। मैले चाहिँ एमबिएस कै क्लासरुममा पोस्ट गरेँ भनेको त्यसमा पोस्ट भएछ। ल आज हामी यति नै गर्छौँ। थ्याङ्क यू भेरी मच। हेभ अ नाइस डे। बाई सर, हेभ अ नाइस डे।